नजर मा म एक नम्बर को गुंडा कसैले मान्छे गनेन लाटो सोझो हुँदा सोझो थिए म त्यसैले सबले हेप्न खोज्थे के गर्दिन यसले पनि अझ चेप्न खोज्थे कमजोर देखिन भन्थे हिँड्थे आँसु छिर्दै दुनियाँ आफ्नै सुरमा हुन्थ्यो मेरो पारा बेग्लै आफूले भोकेको व्यथा मनभित्र सङ्घाले केही गरी भएन र यो बाटो अङ्गाले पहिलाको जस्तो छैन म सोझो हुन छोडिए मेरो त्यो जीवनलाई अर्कै बाटोमा मोडिए किन यस्तो हुन्छस् पनि सबैले कराउँथे छोरा बिग्रिन्छ कि भनी आमा बाटो राउँथे बिग्रेको छैन म मेरो मन मात्र सुरु छ गुन्डागर्दी होइन यहाँ इज्जतको कुरो छ सबले भन्थे मेरो जीवन भगवान्को सराप हो तर सुन अन्याय गर्नुभन्दा सहनु ठुलो पाप हो कतिसँग लड कतिसँग जोरी खोजे सधैँ हेला सहनु हुन्न भनी मैले सोचे धेरै वर्ष सहेको त्योरी सबै खनाए म जस्तै बानी भएका केही साथी बनाए एन्टी बनाइराखेकोलाई प्लान बनाएको थिन्थ्यो जेल परे पनि एक हप्ताभित्रै छुटिन्थ्यो अलि अलि गर्दै गुन्डागर्दीमा लागियो कप्सले ल खाँदा पछि नहेरी भागियो आँट गरी हिँड्दै जाँदा हातमा टेन्डर पर्थ्यो स्वर्ग लाग्थ्यो जीवन पैसा खोला जस्तै बग्थ्यो केही गर्नुपर्छ भन्दै कम्मर कसिन्थ्यो एउटै घरको दाजुभाइ चाहिँ मिलेर बसिन्थ्यो गाँठ हुन्थ्यो टन्न जान्थ्यो क्लब अनि डिस्को हाम्रो सामु अरू ताइन चुइको चिसको हाँस्थ्यौँ रमाउँथ्यौँ हामी साथीभाइको माझमा साह्रै खुसी थियौँ हामी एकअर्काको साथमा तर मन मिल्यो मिलेन कुनै साथी सबै छुट्यो सँगै मिली बसेको त्यो हाम्रो नाता टुट्यो यहाँसम्म आइ फेरि एक्लै बनाइ छाडे हाम्रो गाडा मित्रतालाई खाल्टो खनी गाडे बितेका ती राम्रा पललाई छातीमा लुकाए यस्तै रहेछ साथ भने रचित बुझाए एक्लै हिँड्ने सुर गरी म अगाडि बढेँ कोही थिएन साथमा एक्लै सङ्घर्ष गरे दुखेको मन एक्लोपन आफ्नै साथी बनाए कहिले हरेस खान भनी कसम मैले खाए आँटिलो छु म मेरो मनमा डर छैन जस्तै खाते आए पनि सिर झुक्न जान्दैन समाजले के भन्छ भने मलाई मतलब छैन सबैलाई थाहा छ बगेको खोला फर्कँदैन निशाना मेरो शरीर छ विचार मेरो अडिक छ गर्छु त्यही काम जुन मेरो मनलाई लाग्छ ठिक छ कति कुरा काट्छन् होला पछाडि पछाडि सिधा नजर जुदाउन आइज मेरो अगाडि काम गरी गरी कमाउनु छ धेरै दाम सुन्दै वावा भन्ने सबले बनाउनु छ नाम हरेस खान जान्दिनँ म कहिल्यै हार्दिनँ मन मेरो ढुङ्गाको आँखाको आँसु झार्दिनँ झुकाउन खोज्लास् तर यो मनले छेर्दैन कुकुर भुक्दै जान्छ पागले फर्केर हेर्दैन कहिले परे कारागार कहिले जेल थुनामा गनाउने ती कोठा अनि कालो थियो कुनामा कहिले पाइपले हान्थ्यो कहिले पिर्दै थर्काउँथ्यो को थियो तँसँग भनी लौरी बर्साउँथ्यो खुट्टामा हानेको झर्का सिधै शिरमा पुग्ने उभिएर हिँड्न खोज्दा खुट्टा साह्रै दुख्ने कुटै खाँदा लाग्थ्यो अब यो बाटो छोडिदिन्छु आफ्नो जीवनलाई अर्कै गन्तव्यमा मोडिदिन्छु सोध्ने गर्थ्यो मेरो जीवन यसैमा जाने हो थाहा छैन यो बाटोले कुन खाल्टोमा लाने हो पाइलाहरू लड्खाउँछन् आफ्नो भविष्य सोची बाँकी मेरो जीवन अन्धकारमै बित्ने हो कि तर मन छैन मलाई पहिलाको जस्तो हुन आफ्नो शिर झुकाएर अरूको खुट्टा छुन बाल मतलब मलाई अरूले जे सुकै गरोस् गली गली हल्ली हिँड्ने गुन्डा बनोस् या नबनोस् नसोच मलाई सानो छैन कोही भन्दा कम आँट गरी हेर कसको बाउमा छ दम एक बारको जुनी यो खुसी हुँदै बाँच्नु छ इच्छा पुरा गर्दै चुकेका लागि साँच्नु छ काल आए हिँड्दै जाँदा त्यस लागि मरिन्छ आफ्नो मनको राजा आफ्नै सुरले काम गरिन्छ मेरो यो जीवन अब यसै चल्दै जान्छ घाम उदाउँछ बिस्तारै ढल्दै जान्छ अरूको परवाह किन गर्नु जीवन आफ्नै हातमा छ छिट्टै मर्दिनु म किन भगवान् मेरो साथमा छ सा।